प्रमाण पत्र चाहिन्छ क्या अभियन्ता हुनलाई. सोचे झै जिन्दगी रहेन छ, सोचे झै जिन्दगी रहेन छ, बस्न पर्यो मन मारी मारी, टेबुलमा काइयो र ऐन छ, टेबुलमा काइयो र ऐन छ, सोचे झै जिन्दगी रहेन छ. सुनकोशी नेपाल अनलाइन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा हार्दिक स्वागत. आज को हुनुहुन्छ मेरो अतिथि भन्ने तपाईहरुले हाइलाइटमा देखिसक्नु भएछ. आज चाहिँ राष्ट्रिय संगीतकर्मी संघ ललितपुर जिल्लाका उपाध्यक्ष रमिला कार्की हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेछु. रमिला जी स्वागत छ. धन्यवाद. नमस्ते. आज भोलि केमा बिजी हुनुहुन्छ तपाईँ? यस्तो हुन्छ, आज भोलि चाहिँ म सोसल वर्कमा पनि बिजी छु र प्लस अब म चाहिँ अहिले सङ्गीतकर्मीतिर पनि लागिरहेको छु, होइन. यो पनि एउटा सहयोग पनि हो र मैले चाहिँ त्यहाँ बसेर सङ्गीतकर्मीहरू अब जति पनि गीत गाउन आउनुहुनेहरू होइन सबैलाई कस्तो कति कला रहेछ भन्ने कुराहरू पनि मैले चाहिँ बुझिरहेको छु. नेपालभित्र पनि धेरै कलाहरू रहेछ भन्ने कुरा चाहिँ यो छोटो समयमा म उपाध्यक्ष भएपछि पनि मैले थाहा पाएँ. राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्लाको उपाध्यक्ष हुनुभयो? हजुर, ललितपुरबाट. यहाँ चाहिँ कसरी जानुभयो तपाईँ? त्यो विधा होइन तपाईँको त? यस्तो हुन्छ, त्यो फिल्ड नभए पनि मलाई चाहिँ रुचाउनु भएको रहेछ होइन सबैले अलिकति बोल्ने अब हरेक कुरा हरेक क्षेत्रहरूमा म मिडिया लाइनबाट चाहिँ सबै कुराहरू चाहिँ मैले व्यक्त गर्न सक्ने होइन अनि उहाँहरूको त्यो कामलाई पनि केही सपोर्ट हुन्छ भन्ने उहाँहरूले आशा गरेर चाहिँ मलाई खोज्दै एउटा माध्यमबाट चाहिँ नि त्यहाँ बोलाउनु भएको थियो. अनि त्यही क्रममा चाहिँ म पुगेर मलाई चित्त बुझेँ अनि मलाई चाहिँ पोस्ट पनि दिनुभयो राम्रै होइन अनि मैले पनि अब त्यो पोस्टको नियम पालना राम्रैसित गर्छु भनेर नै आँट गरेर जस काम गर्छु भनेर मैले गरेँ. सङ्गीत सिक्नु भएको छ? सङ्गीत त सिकेको छैन, हेरेर. कसरी बन्नुभयो त अनि तपाईँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ उपाध्यक्ष ललितपुर जिल्लाको, सङ्गीतै नसिकिकन? यस्तो पनि हुँदो रहेछ र? यस्तो हुन्छ, मैले उपाध्यक्ष भयो भने मैले सङ्गीत सिक्नुपर्छ भने जरुरी छैन रहेछ. सङ्गीत सिक्नेहरू र गाउने नाच्नेहरू अर्कै टिमहरू धेरै आउनुहुन्छ होइन, त्यसलाई लिड गर्ने र अब त्यहाँनिर के भइरहेको छ त्यो बारेमा छलफल गर्ने मैले नजानेको कुराहरू सिकाइदिने चाहिँ मैले गर्छु. मैले गाउनै पर्छ र नाच्नै पर्छ भन्ने छैन र म त्यहाँ जाँदै गर्दाखेरि अलिअलि चाहिँ सिकिदो पनि रहेछ र भोलिको दिनमा म सिक्छु जस्तो पनि लागिरहेको छ. अलिअलि त सिक्नुभयो होला, थोरै एउटा गीत गाइदिनुहोस् न तपाईँ. मलाई त गीत चाहिँ आउँदै आउँदैन, नाच्न चाहिँ आउँछ, गीत चाहिँ मलाई आउँदैन. बोल्ने दर्शकहरू यति धेरै बोल्ने मान्छेले राम्रै गीत गाउनुहुन्छ होला भन्ने आशय होला, एकचोटि थोरै जाओस् न, थोरै गीत त सुन्नुहुन्छ नि तपाईँ? गीत चाहिँ सुन्छु तर अब खासै कस्तो खालको गीत मनपर्छ थाहै छैन. बल्ल त होइन, तपाईँ भयो, तपाईँलाई चाहिँ कुन गीत गुनगुनाउनु आउँछ त्यही मात्र गीत गाइदिनुहोस् न आज. मलाई कस्तो खासै त त्यस्तो त आउँदैन, मलाई गीतै गाउनु, गीत चाहिँ गनाउँदैन. पछि अर्को एपिसोडमा म तपाईँको कार्यक्रमबाट म गाइदिउँला नि. अनि प्रमाणपत्रहरू पनि पाउनु भएछ? प्रमाणपत्र पनि पाएको थिएँ होइन, अरू अरूहरू पनि छ, अरूहरू चाहिँ साथीको पनि छोडेँ, हिजो भर्खरमा आएको होइन प्रमाणपत्र पनि. त्यो पढेर सुनाइदिनु सक्नुहुन्छ के लेखिएको छ त्यो प्रमाणपत्रमा? यसमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेर लेखिएको छ, केन्द्रीय कार्यालय काठमाडौँ नेपाल होइन, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ उपाध्यक्षको प्रदेश जिल्लाको ललितपुर सम्पर्कमा अधिवेशनबाट महिला महिला उपाध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा तपाईँ रमिला कार्कीलाई हार्दिक बधाई तथा कार्यकालको सफलतासहित भोलिको दिनमा संस्थाहरूका हरेक गतिविधिका पूर्ण साथ सहयोगका साथै सशस्तागत रूपले अघि बढ्नुहुनेछ भन्ने अपेक्षासहित यो प्रमाणपत्र प्रदान गरिएको छ भनेको छ. यसमा चाहिँ मेरो जिम्मेवारी दिएको छ मलाई. यसमा अबका दिनहरू तपाईँ यो साङ्गीतिक क्षेत्रतिर पनि लाग्नुहुनेछ? सङ्गीत क्षेत्रमा पनि लाग्छु म, किनभने म एकजना सबैतिर लागेको राम्रो हुन्छ नि होइन र सबै कुरा बुझ्नुपर्छ हामीले. अब बोलेर मात्रै र मैले सोसल वर्क गरेर मात्रै भएन नि त, देशभरिको के भइरहेको छ त, कलाकारहरू कति जन्मेका छन् होइन, कस्तो खालको कलाकारिता छ नेपालमा होइन, हरेक राजनीतिकदेखि हामीले त सबै जान्न. यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो. लोकदोरीमा चाहिँ एकदमै सबैजना अगाडि हुनुहुँदो रहेछ होइन, त्यो कुरा चाहिँ मलाई एकदम गर्व लाग्यो नेपालमा. त्यो कुरा चाहिँ मैले एक हप्ताभित्रमा चाहिँ ऊ गरेँ भनौँ न, प्रमाण गरेँ. अब हाम्रो अफिसहरू कहाँ खोल्ने, अब के गर्ने भन्ने कुरा पनि भइरहेछ. अब एउटै ठाउँमा खोल्ने कि तिन जिल्लाको, अनि ललितपुरको छुट्टै भक्तपुरको छुट्टै के भन्ने कुराहरू चाहिँ अब यो शनिबारको हाम्रो मिटिङ छ त्यसमा चाहिँ हाम्रो फाइनल्ली कुरा चाहिँ हुन्छ, एउटै अफिस गर्ने कि तिनवटा अफिस राख्ने भन्ने कुरा. के यो नयाँ संस्था हो कि तपाईँहरूको? किन राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेर पहिले पुरानै हो कि कस्तो हो यो चाहिँ? तपाईँलाई चाहिँ कसरी उपाध्यक्ष बनाइयो? यो पुरानै हो होइन, यो नयाँ होइन, हामीले सुरु गरेको पनि होइन, यो धेरै पहिला अगाडि अफिस पनि छैन भन्नुभयो.
अफिस भन्नाले अहिले चाहिँ नि उहाँहरू जति पनि पहिलादेखि लागिराख्नु भएको छ कि आफ्नो यो बस पार्क साइडमा ठमे साइडमा दोरी रहेछ होइन आफ्नो त्यो जुन दोरीमै उहाँहरूले चाहिँ आफ्नो अफिस जस्तो भनौँ न एउटा मिटिङहरू राखिराख्नु भएको छ. अब लकडाउनको कारणले गर्दाखेरि चाहिँ नि त्यो अब भनौँ न हुलहरू गर्न नमिल्ने त्यही कारणले अफिसको त एकदमै इमर्जेन्सी भएको भएर चाहिँ हामीले चाहिँ अहिले म हामी उपाध्यक्ष हुन साथै हामीले चाहिँ यो मिटिङ राखेको छौँ. अफिसको जरुरत पर्छ सबैजनालाई आउन पनि गाह्रो हुन्छ नि त है दोरीमा सबै लेडिजहरूलाई जतिखेर पनि आइराख्न गाह्रो हुन्छ भनेर चाहिँ हामीले अफिस चाहिँ नि डेली खोल्नुपर्ने हिसाबले चाहिँ छुट्टै गर्ने भनेर मिटिङको लागि चाहिँ त्यही दोरीमै हुन्थ्यो. अब तपाईँ यता आफ्नो प्याटर्नलाई छोडेर बिस्तारै गीत सङ्गीततिर लाग्नुहुनेछ. होइन म त्यो प्याटर्न त म कहिले छोड्दै छोड्दिनँ होइन देश सेवाको लागि र म आफ्नो आवाजहरू त म कहिले पनि छोड्दै छोड्दिनँ त्यो त म समाज सेवा गर्नुहुन्छ एकदमै झन् बढी झन् गर्छु नि म त. अब यो गीत सङ्गीततिर लाग्नुभयो अब सङ्गीतकर्मी बनिसक्नुभयो होइन गाह्रो होला नि त कता भ्याउनुहुन्छ. भ्याउँछु म एकदमै सक्छु भ्याइरहेको छु अहिले पनि होइन अहिले पनि समाजसेवा पनि गरिरहेको छु यसबाट पनि धेरै समाजसेवाहरू गर्न सकिन्छ होइन यो टिमले धेरै नै गरिसकेको छ. मेलम्चीमा गऱ्यो अस्ति हेलम्बु होइन त्यो सबै त्यहाँको तिनवटै त्यो क्षेत्रहरूमा गऱ्यो नुवाकोटमा पनि गरिसकेको छ. हामीहरूले चाहिँ बाहिर युट्युबहरूमा मात्रै नगरेको अब हामी बिस्तारै बिस्तारै हामी युट्युब मार्फतै बाहिर निकाल्ने कोसिसमा लागिरहेको छौँ भनौँ न. अब समाजसेवीहरू त धेरै हुन्न त्यहाँ होइन हामी तिन चारजना मात्रै प्रवेश गरेका छौँ. अब हामीले चाहिँ नि यो यहाँभित्रबाट कति काम भएको छ अब के हुन्छ भन्ने कुरा चाहिँ अब हामी छिरेपछि चाहिँ हामीले निकाल्छौँ. समाजसेवीमा को पर्नुभयो त यसभित्र यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर म यस ललितपुरमा चाहिँ नि म र एउटा मेरै टिममा हुनुहुन्छ जेनिसा बोहरा होइन अनि अर्को एउटा हुनुहुन्छ प्रतीक्षा गदाल भन्ने बहिनी ऊ पनि समाजसेवी नै हो अनि ऊ चाहिँ नि मभन्दा एक पोस्ट माथि छ अनि म भयो अनि जेनिसा सल्लाहकार भयो हामी तिनजना सशस्त्र एउटै ललितपुरबाट परेको जेनिसालाई पनि सल्लाहकारको पद भिराइयो हजुर एकै दिनमा भनौँ न त्यस्तो भएको छ हाम्रो. तपाईँहरू त एउटै टिमको मान्छे अब यतातिर समाजसेवा छोडेर चाहिँ सङ्गीततिर लाग्नुभएछ त हल्कै मच्याउनु लाग्नुभयो कि हो तहल्का त मचिँदै मचिँदैन राम्रो काम गर्ने हो राम्रो काम गऱ्यो भने त अब तहल्का चाहिँ मचिन्छ होला सायद. अब यस्तो हुन्छ सङ्गीतकर्मीबाट पनि हामी अगाडि बढ्दै देशहरूको देशमा भएका सङ्गीतकर्मीहरू कति कति कला भएको छ त्यसलाई पनि हामी अगाडि बढाउँदै देश विदेशमा पनि त्यसको चान्स आउनु पर्यो. तपाईँहरूलाई त आफैलाई थाहा छैन सङ्गीत भनेको के हो कसरी अगाडि बढाउनुहुन्छ होला. मलाई त थाहा छ त्यस्तो सङ्गीत भनेको होइन म होइन सङ्गीत भनेको चाहिँ के होला सङ्गीत भनेको चाहिँ अब गीत त अब गीत समुद्र गीतहरू हरेक बजाउने होइन नाच्ने त्यो सबै पर्छ नि त्योभित्र अब एउटा त्यो नेपालको गहनै भनौँ न होइन सङ्गीतलाई त एकदमै मानिन्छ गहनाकै रूपमा मानिन्छ त्यही कारण सङ्गीत बिना त मान्छे नै अधुरो हुन्छ भन्छ होइन. जो मान्छेले सङ्गीत बुझेको हुँदैन त्यो मान्छे अधुरो हुन्छ अरे कि जो मान्छेले सङ्गीत बुझेको हुन्छ त्यो मान्छे चाहिँ भरिपूर्ण जति टेन्सन भए पनि त्यो सङ्गीतले पनि एउटा टेन्सन चाहिँ दूर गराउँछ भन्ने त उखानै छ नि होइन. त्यही कारणले मैले जति पनि अब मेरो इच्छाअनुसार चाहिँ देश विदेशबाट पनि सङ्गीतकर्मीहरूलाई चाहिँ नि सपोर्ट हुनु पऱ्यो होइन. यो हाम्रो सङ्गीतकर्मी यो लोकदोरी गायक गायिकाहरू चाहिँ विदेशमा पनि गएर हाम्रो कला देखाउन सक्नु पऱ्यो होइन. मैले त्यो माध्यम पनि एउटा खोज दिँदैछु. फेरि मान्छेको बुझाइमा यो राष्ट्रिय सङ्गीतकर्मी एउटा तपाईँहरूको संस्था यो चाहिँ अब यता अभियन्ता अभियन्तादेखि चाहिँ यिनीहरूले अब नसकेर यो चाहिँ संस्था सङ्गीततिर मान्छेले लगानी गर्छ भनेर पैसा उठाउने भाँडो बनायो भन्ने आरोप आउला नि त फेरि तपाईँहरूले. यस्तो हुन्छ आरोप भन्ने कुरा नै हुँदैन यो त हाम्रो पारदर्शिक भयो नि होइन हाम्रो यो सबै दर्ता छ हामीहरूको यो लोगो राखिएको छ होइन हामीहरूको सबै हुन्छ यो कुनै सरकारी हो यो सरकारी मान्यता प्राप्त हुन्छ यो जो कोहीले चाहे तपाईँले होस् चाहे होइन जो कोहीले पनि हामीले माग्नु पर्दैन कि कसैले चाह्यो भने चाहिँ यो संस्थामा आएर हामी हाम्रो व्यक्तिगतलाई होइन कि संस्थालाई जम्मा हुने हो अनि संस्थामा जम्मा भएको रकम हामीले कति त होइन किडनी बिरामीलाई कति मुटु बिरामीलाई कति सङ्गीतकर्मीहरू पनि एउटा चाहिँ नि ड्रेस लगाएर पनि एउटा गीत गाउन सक्नु भएको छैन कि उहाँहरूको लागि पनि हामीले ड्रेसहरू किनिदिने होइन लोक अब लोकदोरी गायिकाहरूलाई अब कतिलाई त एउटा गुन्यो चोलोको पनि आवश्यक परेको हुन्छ कि त्यो त्यही नै झिकेर गर्ने गरेको रहेछ. मैले पनि झन् त्यसमा सपोर्ट गरेँ. अब कसैलाई बाँसुरी किन्ने पैसा पनि हुँदैन कसैलाई मादल किन्ने पैसा पनि हुँदैन त्यहीबाट गरिरहेको छ होइन. राम्रो प्रतिभा आयो भने तपाईँहरूले अब त्यस्तो सामग्रीहरू किनिदिने गर्नुहुन्छ. यो जुन हाम्रो संस्थामा पैसा भए अनुसार यसमा जम्मा भए अनुसारको चाहिँ होइन हामीले त्यो पनि सेवा दिने गरेको छौँ भनौँ न जम्मा भएसम्म त अहिले त अब खासै जम्मा भएको छैन लकडाउनहरू पनि छ होइन काम पनि गरेर देखाउन भ्याएको छैन होइन. अब बिस्तारै बिस्तारै हामीले कामहरू पनि गरेर देखाउँछौँ. यसमा जम्मा भएका पैसा चाहिँ अब नेपाली हाम्रो जति पनि नेपालमा लुकेका कलाकारहरूलाई चाहिँ नि बाहिर निकालेर उहाँहरूको लागि सब साथ र सपोर्ट गर्दै अगाडि बढ्ने भन्ने चाहिँ मेरो इच्छा छ भनौँ न.
तपाईको मात्र कि सम्पूर्ण तपाईहरुको टिम छ सम्पूर्णको त हुन्छ हुँदैन त्यो अब आफ्नो सोच हुन्छ हैन 45 जना हुनुहुन्छ हाम्रो यो 15 जना जिल्लामा गरेर हैन अहिले सम्म त सकारात्मकै छ सबैको सोचहरु र मेरो कुरालाई चाहिँ सबैले एकदमै सुन्नु पनि भएको छ हैन म भन्दा सिनियर हुनुहुन्छ सबै जिल्लाबाट भए पनि मेरो कुरालाई चाहिँ मान्नु भएको छ मेरो सोच र विचार चाहिँ एकदम धेरै राम्रो छ मेरो सोच र विचार सँग चाहिँ अगाडि बढ्यो भने चाहिँ नि कलाकार क्षेत्रमा चाहिँ धेरै सपोर्ट र राम्रो हुन्छ भनी उहाँहरुले पनि धेरै मसँग आशा गर्नु भएको छ हैन मैले पनि धेरै आइडियाहरु दिएको छु किनभने कतिलाई चाहिँ गाउन नाच्न आफ्नो कला भएर पनि गाडी भाडा पनि नभएर गाउँ गाउँमा पनि छ के त्यस्तो कलाकारहरूलाई पनि हामी ल्याउने एउटा चाहिँ च्यानल मिलाइरहेको छौँ अनि हाम्रो यो 72 जिल्लामा चाहिँ भइसकेको छ अब बाँकी जम्मा 5 जिल्लामा मात्र छ यसको जुन यो हाम्रो यो सङ्गीतकर्मीको ऊ चाहिँ होइन अब यो 5 जिल्लामा पनि 1 महिनाभित्रमै हुन्छ 77 जिल्ला चाहिँ नि हामीले खडा गर्ने भइसकेका छौँ तपाईँलाई तपाईँ को मार्फत त्यहाँ पुग्नुभयो तपाईँलाई त बायो रमिला कार्कीले चाहिँ अलिक खर बोल्छ उसले त विदेशतिर धेरै चिनेछ लिङ्क च्यानल छ अब उसलाई चाहिँ हाम्रो समितिमा ल्याएर यो होइन राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा ल्याएर चाहिँ उसलाई प्रयोग गरेर चाहिँ पैसाहरू चाहिँ टक्क होइन विदेशदेखि पठाउन लाउने यताउति उसले सेटिङ मिलाउँछ भनेर त्यहाँ तपाईँलाई आबद्ध गराएको त होइन कतै यस्तो हुन्छ बिचरा मैले त अब नि मसँग त्यस्तो पारदर्शी कहिले पनि बाहिरबाट आएकै छैन डोनेसनहरू होइन अहिलेसम्म आएको छैन अब भोलिको दिनमा मैले म यो संस्थामा बल्ल त आबद्ध भएँ होइन यो संस्थामा आबद्ध भएको हिसाबले मेरो व्यक्तिगत हिसाबले मलाई नगरेर पनि यो हिसाबले गर्नुहुन्छ भने त म सबैलाई स्वागत गर्न पनि चाहन्छु होइन किनभने यो भनेको चाहिँ मेरो लागि होइन यो भनेको चाहिँ सङ्गीतकर्मीहरूको लागि हो होइन अब हामीले त कहिले काहीँ चाहिँ कलाकारहरूलाई एकदम नुवाकोटको गाउँ गाउँ अब झापाको गाउँ गाउँबाट पनि लिएर आउनुपर्ने हुन्छ होइन गाडीमा हामी आफैले तेल हालेर अनि उहाँहरूको इच्छा भनौँ न कलाकारिता निकालिदिनु पनि पर्ने हुन्छ र अब यो संस्थामा पैसा जम्मा गरेर गर्नुहुन्छ भने मेरो लागि होइन त्यो संस्थाको लागि र हामी नेपालीहरूको लागि नै भनौँ न हाम्रो नेपालको लागि नेपालको कलाको लागि नै त्यो पैसा चाहिँ हुन्छ तर मलाई चाहिँ अहिलेसम्म मैले अब कहीँबाट डोनेसन चाहिँ लिएको छैन अब अभियान पनि चलाएको छैन सबैले मलाई अभियन्ता भन्नुहुन्छ कुन हिसाबले भन्नुभयो के भन्नुभयो होइन त्यो यस्तो प्रमाणपत्र चाहिन्छ कि अभियन्ता भन्नलाई होइन कर्मी भन्नुभयो अनि जुन जे कुराको पनि एउटा पारदर्शी हुनुपर्छ यो भनेको हाम्रो चाहिँ नि यो दर्ता भएको छ सरकारी दर्ता मान्यता प्राप्त भएको छ यस यो आधार चाहिँ हामीलाई कसैले केही पनि रोक्न छेक्न सक्दैन नि त होइन हिजोको दिनसम्म त म अभियन्ता भनेर बोलेर मात्रै हिँडेको थिएँ मसँग कुनै पनि एउटा लाइसेन्स थिएन नि त होइन त्यही भएर गाह्रो थियो मलाई काम गर्न अब त मलाई सजिलो भएको छ नि त मलाई कसैले डोनेसन हालिदिनु दिनुहुन्छ भने संस्थालाई गरिदिनुहोस् मलाई गर्नु पनि पर्दैन मेरो मलाई व्यक्तिगत हिसाबले नगर्नुहोस् हिजोको दिनमा त म व्यक्तिगत हिसाबले नै चलिरहेको थिएँ होइन अब अहिले त म त एउटा टिम छ 45 टिम छ त्यसमा पनि अब नेपालको 77 जिल्लाबाट हामीले कलाकारहरू उत्पादन गरेर नेपाल यहाँ भ्यालीभित्र आउने योजना गरिरहेको छौँ 77 जिल्लाबाट तपाईँहरू कलाकारहरू राम्रो प्रतिभाहरू जो गीत रेकर्डिङ गर्नलाई पैसा हुँदैन उहाँहरूलाई हेल्प गर्न चाहनुहुन्छ एकदमै रमिलाजी हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस्तो हुन्छ हामी मान्छे भएपछि चाहिँ होइन एउटै कुरामा मात्रै सीमित हुनु पनि हुँदैन होइन म एउटा घरको घरगृहिणी भयो भन्दैमा मैले घरको भान्सा चुलो चौको र लुगाधुने काम मात्रै मेरो लागि सीमित होइन होइन म भनेको चाहिँ घरभित्रको काम सकाएर बाहिर सबै कामहरू पनि गरेर फेरि घर आएर गर्न सक्नु त्यो खुबी चाहिँ हुनु पऱ्यो म हिजोको दिनमा अभियान चलाएँ म बोल्यो भन्दैमा म सङ्गीतकर्मीपट्टि नलाग्ने होइन गायन क्षेत्रपट्टि नलाग्ने अनि त्यसपछि भनौँ न अब हाँसे पट्टि नलाग्ने म एउटा पसल व्यापारी नहुने होइन त्यो होइन म सबै हुनपर्छ होइन तर सकारात्मक चिजबाट जानुपर्छ कसैले पनि नसोच्नु म सङ्गीतपट्टि लाग्यो भोलि म नेतापट्टि पनि लाग्न सक्छु होइन राजनीतिपट्टि पनि लाग्न सक्छु त्यो मेरो ट्यालेन्ट खुबी हो तर तपाईँ राजनीतिपट्टि त तपाईँ छँदै हुनुहुन्छ म त एकदमै त्यो त मेरो आफ्नो भित्री कुरा हो मेरो पर्सनल कुरा हो होइन मेरो इच्छाको कुरा हो होइन साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँलाई मनपर्ने के डान्सहरू पनि गर्न आउँछ तपाईँलाई डान्सहरूमा लोकगीतहरू एकदम मनपर्छ होइन लोक डान्सहरू मनपर्छ अब अनि आधुनिक गीतहरू कहिले कहीँ म सुन्छु मलाई त्यस्तो एकदमै अब पप म्युजिकहरू त्यस्तोहरू चाहिँ म पहिला सुन्थेँ होइन तर उमेर अनुसार पनि हुँदो रहेछ क्यारे होइन त्यो चाहिँ अहिले मलाई मन पर्दैन मलाई चाहिँ आफ्नो नेपाली कल्चर अनुसारको गीतहरू नाचहरू मनपर्छ होइन त्यो चाहिँ मलाई बच्चादेखि नै मनपर्छ भनौँ न स्कुल रमिला कार्कीको आवाजमा गीत सङ्गीत त मनपर्छ भन्नुभयो थोरै पनि गुनगुनाउन चाहनु भएन खासै अब त्यो मैले अहिलेसम्म सिकेको छैन प्र्याक्टिस नभएको कुरा हो बोल्न चाहिँ आउँछ अब गीत चाहिँ मैले अहिलेसम्म गाएको छैन अब गीत कहिलेकाहीँ यसो किचनतिर खाना साना पकाउँदै गुनगुनाउनु हुन्न त्यो र अब यसमा बोल्नु त धेरै फरक हुन्छ नि त होइन त्यही त नि गाउने भनेकै त्यही त नि थोरै सक्नुहुन्छ केही कुनै गीत भने ट्राई गर्नुहोस् के गीत गाउने त खै अब आधुनिक गाउने कि कस्तो गाएको जस्तो मन लाग्छ त्यस्तो तपाईँलाई जुन आउँछ जुन एक शब्द टक्क
यस्तो है हाम्रो यो के अरे अहिले अस्ति भर्खर एक वर्ष अगाडि हिट भएको थियो नि एउटा गीत के अरे हाम्रो उसको यो के कलाकार भन्नुभएको थियो उहाँको गीत चाहिँ मलाई एकदम मनपर्छ सोचे चाहिँ जिन्दगी रहेनछ होइन त्यो अलिकति गाइदिन्छ है त ओके ल अब आउँछ आउँदैन मैले कहिले गएको छैन है अलिकति ट्राई ट्राई गर्नुहोस् सोचे झै जिन्दगी रहन छ सोचे झै जिन्दगी रहन छ बस्न पर्यो मनमारी मारी टेबुलमा काइयो र ऐन छ टेबुलमा काइयो र ऐन छ सोचे झै जिन्दगी रहन छ यति नै गाउँछु म दामी गाउनु हुँदो रहेछ त नि तपाईँले अब पछि बिस्तारै बिस्तारै अब हेर्दै जाउँ योभन्दा कोसिस नगर्नु भयो तपाईँले कुनै पनि हालतमा त्यो गाउने कोसिसै नगर्नु भएको रहेछ कोसिस चाहिँ गरेँ होइन अब म बिस्तारै बिस्तारै कोसिस गरेँ भने चाहिँ गीत पनि रेकर्डिङ हुनसक्छ सम्भव भयो भने बिस्तारै बिस्तारै अब हेर्दै जाउँ सिक्दै जाउँ के हुन्छ होइन अब अहिलेसम्म त मैले गएको छैन बोलेको मात्रै छु अब त्यस्तो राजनीतिक क्षेत्रमा लागेको मान्छे एकैचोटि सङ्गीत क्षेत्रमा लाग्दाखेरि अलिकति गाह्रो पनि हुन्छ होइन अब मेरो सिक्ने क्रम हो त्यही नै भनौँ न अनि मलाई अब ठिक छ अब कुनै अब जाँदा जाँदै मलाई प्र्याक्टिस हुने हो मैले अब गाउँदै जाउँला नि एकैचोटि कसले जाने त्यही त सिक्दै जाने त हो सबै कुरा होइन सिक्नुपर्छ सबै कुरा जस्तो लाग्छ समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् त नमस्ते धन्यवाद